नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म यहाँहरूलाई एकदमै लोकल स्टाइलमा कोदोको ढिँडो अनि लोकल कुखुराको झोल बनाएर देखाउँछु। यसरी बनाएको यो कोदोको ढिँडो र लोकल कुखुराको झोलको स्वाद एकदमै मिठो हुन्छ। सबैभन्दा पहिला म यहाँहरूलाई लोकल कुखुराको झोल बनाएर देखाउँछु। लोकल कुखुराको झोल बनाउनको लागि मैले यहाँ प्यानमा तोरीको तेल तताउन राखेँ। अब यसमा ल्वाङ, सुकुमेल, दालचिनी, तेजपत्ता फुराउने। त्यसपछि मैले यहाँ प्याज राखेँ। अब यो प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यतिको भएपछि मैले यसमा यो कुखुराको मासु पनि राखेँ। सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यसमा राखेँ बेसार, नुन स्वाद अनुसार। यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई कभर गरेर लो फ्लेममा 8-10 मिनेट पकाउनु पर्छ। यसलाई एकपटक चेक गरौँ। मासु चाहिँ यतिको बनेको छ। त्यसपछि अब यसमा मैले राखेँ टमाटर। अब यो टमाटरलाई पनि पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ गरम मसला पाउडर, जिरा धनिया पाउडर, रातो धुलो खुर्सानी, पिसेको अदुवा लसुन, सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई मसलासँगै अर्को 2-3 मिनेट जति पकाउनु पर्छ। यतिको भएपछि यो चाहिँ राम्रोसँग मसला पाकिसकेको छ। त्यसपछि मैले यसमा पानी राखेँ। पानी चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। यहाँहरूलाई कतिको बाक्लो झोल मनपर्छ त्यही अनुसार। यो राम्रोसँग उम्लिसकेपछि अब यसमा हरियो धनिया पनि राखेर यसलाई एकैछिन उमाल्ने। अब हाम्रो यो लोकल कुखुराको झोल चाहिँ रेडी भइसकेको छ। अब म यहाँहरूलाई कोदोको ढिँडो बनाएर देखाउँछु। ढिँडो बनाउनको लागि मैले यहाँ फलामको कराईमा 2 कप जति पानी तताउन राखेँ। कोदोको ढिँडो चाहिँ फलामको कराईमा बनाएको एकदमै मिठो हुन्छ। यदि हजुरहरूसँग घरमा फलामको भाँडा छैन भने नर्मल रेगुलर भाँडामा बनाउनु भए पनि हुन्छ। पानी उम्लिन थालेपछि मैले यसमा राखेँ 1 टिस्पुन जति घिउ। यो घिउ चाहिँ अप्सनल हो। यसरी घिउ राखेर बनाउँदाखेरि चाहिँ ढिँडो प्यानमा नटासिने भएकोले मैले राखेको हो। त्यसपछि मैले यहाँ राखेँ कोदोको पिठो। मैले चाहिँ यहाँ 1.5 कप जति कोदोको पिठो लिएको छु। यहाँहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब यसलाई चाहिँ मजाले मस्काउनु पर्छ। ढिँडोलाई चाहिँ जति राम्रोसँग मस्काउन सक्यो त्यति नै मिठो बन्छ। यतिको भएपछि हाम्रो यो ढिँडो पनि रेडी भइसकेको छ। अब यो तातो कोदोको ढिँडो र लोकल कुखुराको झोल चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो लोकल स्टाइलमा कोदोको ढिँडो अनि लोकल कुखुराको झोल बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।